पुग्दैनन् गरीब गुर्बाका घरमा सरकार, आखिर कहिले बनिएला इनको घर। सरकारले गरीब निमुखाहरूका लागि विभिन्न योजनाहरू तयार पारे पनि तर ती योजनाहरू आज पनि उनीहरू समक्ष सही रूपमा पुग्न सकिरहेको छैन। आज पनि गरीब गुर्बाहरूसम्म सरकार पुग्न सकिरहेको छैन। हेर्नलाई त एउटा छाप्रो जसो तसो देखिन्छ, त्यस छाप्रोमा तर उनी न ओत लाग्न सक्छिन्, न त त्यहाँ ढुक्कैले नै बस्न सक्छिन्। बाँसका भाटा र चित्रा अनि टिनले बारेको घर, जताततै पुवालै पुवाल परेको टिनको छानो, बर्खाको पानीलाई रोक्ने प्रयासमा छानोलाई कालो प्लास्टिकले जसो तसो ढाक्ने कोसिस, कोठामा डोरी टाँगेर लत्ता कपडाहरू जताततै झुन्डाइएका, सिल्भर स्टिलका ससाना केही भाँडा कुडाहरू, ढुङ्गाले बनाइएको तीन थुम्के चुलो, एउटा सानो टिनको बाकस, प्लास्टिकका केही बट्टाहरू जसमा एक ज्यानको लागि जोहो गरिएका केही छाकहरू, एउटी विधवा वृद्ध महिला आफ्नो एक्लो ज्यान दिएर दयनीय अवस्थामा देखिन्छिन्। दिनभरि घरकै काममा यताउता टोहलाउँदै रात परेपछि छिमेकीको घरमा आश्रय लिन पुग्छिन्। यो हो एउटा बन्द चिया कमानमा अभाव र अपुग जीवन धान्दै आइरहेकी वृद्ध महिलाको कथा व्यथा। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको बन्द पानीघट्टा चिया कमानभित्र रहेको एउटा गाउँ हो गिर्मिट लाइन। यसै गाउँकी बासिन्दा हुन् बुधबारी गोड। आदिवासी समुदायकी बुधबारी एक्लै छिन्। सरकारी सहुलियतबाट उनी धेरै टाढा छिन्। के उनीबाट सरकारी सहुलियत धेरै टाढा छ? यो बुझ्ने प्रयासमा दहिमाल वल्टोली गिर्मिट लाइन पुग्छ। हो, बुधबारीको घर साँच्चै दयनीय अवस्थामा रहेछ। छानो सबै चुहुने रहेछ अनि रहेछन् घरका बारहरू सबै भत्किसकेका। गिर्मिट लाइन आएर गोडको भत्किसकेको घरलाई धेरैले फोटो खिचेर लगे, तर अहिलेसम्म त्यसको प्रतिफल भने केही हुन नसकेको उनी बताउँछिन्। अहिलेसम्म बुधबारी गोडको घर बनिएको छैन। उनी भन्छिन्, जेरेक्स लिएर जान्छ तर आफैहरू बनाउँछ, नाम त दिन्छ हो, घर चाहिँ बनाउँदैन। बुधबारी आफ्नो दुखेसो यसरी पोखिरहेकी थिइन्। आएको थियो कि त्यो जेरोस लगेर जान्छ आफैहरू बनाउँछ घर, दिएको छैन, नाम त दिन्छ हो, घर त बनाउँदैन। गोरको घर निरीक्षण गर्न मिरिक खण्ड अधिकारी स्वयं पनि विगत दिनमा गिर्मिट आइसकेका रहेछन्। तर धेरै वर्ष बितिसक्दा पनि घरले आजसम्म काँचुली फेर्न सकिरहेको छैन रहेछ। यस्ता धेरै कुराहरू गिर्मिट लाइन पुगेपछि थाहा लाग्यो। बुधबारी गोर धेरै अभाव र अपुगमा जीवन बाँचिरहेकी रहेछिन्। गोरको यस्तो दयनीय बचाइमाथि तर कुनै राजनीतिक नेताहरूले आजसम्म कुनै प्रकारको सोधी खोजी नगरेको पनि बुझियो। बुधबारी गोडका पति खसेको धेरै वर्ष भएको रहेछ। उनका छोरीहरू रहेछन् तर सबै बिहे भएका, कसैले उनलाई हेर्दैनन् रहेछन्, उनीहरूले दिँदैनन्, मेरोबाट उल्टा उनीहरू लिएर जान्छ। बुधबारी गोड यसो भन्छिन्, तपाईँको श्रीमान बुढा छ कि छैन? छैन, हाम्रो त कहिले खसेको हो? ए, कति वर्ष भयो? निकै दिन भयो, अहिले छोरीहरू छ, बिहा भएको छ। कहाँ छ? टेपुतिर। ए, छोरीहरूले तपाईँलाई केही सहयोग गर्दैन, पैसाहरू पठाइदिँदैन? मेरो बडा उल्टा तिनीहरू छोरीहरू लग्छ। बुधबारी छिमेकीको घरमा सुत्दै आएको पनि तीन वर्ष भइसकेको रहेछ। अहिले जमाईको घरमा सुत्दैछु, तीन साल भयो, तिनीहरूकैमा बस्दैछु, उनले भन्दै थिइन्।
यो जमैको सुत्दैछु। 3 साल भइसक्यो तिनीहरूको घरमा बस्। दिनभरि घरमै काम गर्छु, पकाउँछु, खान्छु, रातमा जमाइकोमा सुत्छु। बुधबारेले आफ्नो दैनिकी जीवनबारे बताइरहेकी थिइन्। अब खाना साना पकाएर खान्छु, दिनभरि त घरमा बस्छु कि राति चाहिँ त्यो जमाइकोमा जान्छु। अनि तपाईँलाई त्यो सौदापातहरू चाहिँ कसले गरिदिन्छ? आफै गर्छु। आफै गर्नुहुन्छ? अनि खाना पनि पकाउनुहुन्छ? खाना पनि आफै पकाउनु पर्छ। बुधबारी गोडको नभने जस्तो लाउने ओढ्ने ओछ्याउने कपडा नै छ, न त खाना खान तथा पकाउनका लागि भाँडा कुडा नै। यस्तो दुःखपूर्ण जीवन जिउँदै आइरहेकी बुधबारी गोडको घर आखिर कहिले बनिएला त? आफ्नो नयाँ घरमा ढुक्कै शीतले बस्ने उनको सपना कहिले पुरा होला त? अन्त्यमा बुधबारी गोडलाई चाँडै नयाँ घर प्राप्त होस्, नयाँ घरमा बस्ने उनको सपना चाँडै पुरा होस्, यही कामना गरौँ। दार्जिलिङको क्यापिटल हल परिसरमा भइरहेको छ नेसनल एक्सपो 2023। 15 सेप्टेम्बरदेखि सुरु भएको यो एक्सपो आगामी 23 अक्टोबरसम्म चल्नेछ। निशुल्क प्रवेश गर्न सकिने यस एक्सपोमा घरमा चाहिने सामानहरू, ह्यान्डलुम, ह्यान्डिक्राफ्ट, स्टेसनरी, फर्निचर, ज्वेलरी, लुगा, जुत्ता, अचार, रोटी बनाउने छालाका सामग्रीहरू लगायत 500 भन्दा अधिक उत्पादहरू पाइनेछ। वर्ल्ड क्लास इम्पोर्टेड फर्निचरमा 20%सम्मको छुट प्रदान गरिँदैछ। यो दार्जिलिङको लागि दसैँको सपिङ फेस्टिभल हो। दार्जिलिङ अनइम्प्लोइड ग्रुपद्वारा आयोजन गरिएको यस मेलामा देशका विभिन्न क्षेत्रबाट विभिन्न उत्पादहरू ल्याइएको छ। यस मेलामा कतिपय उत्पादहरू यस्ता पनि छन् जो बजारमा उपलब्ध छैनन्, ती उत्पादहरू पनि मेलामा ल्याइएको छ। दार्जिलिङमा दसैँको छेक पारेर यस एक्सपो मेला लगाउनुको मूल उद्देश्य दार्जिलिङवासीसितै पर्यटकहरूलाई पनि आकर्षण गराउनु हो। Hi, I'm Kalpana Vishwakarma and I'm from Darjeeling. I've completed my graduation and I was looking for a job-oriented course and I came to know about medical scribing through an advertisement. I found this course new and interesting as it provides us with 100% job guarantee and I'll be getting an opportunity to work with the US doctors. I decided to pursue this course and now I am a student of NBIMS Siliguri and by next month I'll be going Bangalore for internship and by end of this year I'll be working as a medical scribe.